अमाइनमा थियौं ए आइसोमर अफ अमाइनमा थियौं अमाइनको आइसोमर गुड त्यो सकिया थियो हैन त्यो सकिया थियो यस अमाइनमा हामी तीनटा पढ्नु थियो है एनएस्टिकमा तीनटा थियो त्यो भनेको C3H9N थियो यसलाई हामी 2+1+1 भनेको 4 पढेका थियौं यो 1 डिग्री अमाइन यो 2 डिग्री यो 3 डिग्री सब हाम्रो के अमाइन्स त्यसपछि हामी C4H11N पढेका थियौं H11N थियो यसमा हामी कति 4+3+1 भनेर 8 पढेका थियौं यो नि 1 डिग्री अर्को 2 डिग्री यो हाम्रो 3 डिग्री थियो त्यसपछि C5H13 अनि हामी N लेखेका थियौं अनि यो भनेको हाम्रो 8+6+3 भनेको 17 अनि यसलाई हामी कति 1 डिग्री यसलाई 2 डिग्री यसलाई हामी 3 डिग्री गरेका छौं है यसरी हाम्रो 1 2 3 हो अब यो पनि हाम्रो अमाइन हो यो पनि अमाइन हो यसरी सब अमाइन भयो अब हामी के गर्छौं 1 डिग्री 2 डिग्री 3 डिग्री सब गरिसकेपछि अब नेक्स्ट केस हेरौं है यस अनि नेक्स्ट केसमा हामी अब हामी के गर्छौं भने जस्तो केही मोलिक्युल्सहरु यस्तो हुन्छ साउन्ड सानो आयो ठीक छ ओके अब केही मोलिक्युल यस्तो हुन्छ जुन मोलिक्युललाई हामी यो ट्रिक श्रिक भन्दा पनि स्ट्रक्चरबाटै पनि हेर्यो भने विदिन 2 मिनेट्समा सरी 2 मिनेट्स त धेरै भयो विदिन हाफ मिनेटमा हामी स्ट्रक्चर बनाएर पनि आइसोमर निकाल्न सक्छौं है केही यस्ता मोलिक्युल्सहरु छन् जसको हामी स्ट्रक्चरबाट मात्रै पनि हैन कतिवटा हुन्छ भनेर हामी निकाल्न सक्छौं त त्यो के रहेछ त्यो म यहाँ देखाउँछु है त्यो के रहेछ त्यो यहाँ हेर्नु जस्तो मानौ हामीलाई यहाँ क्वेशन दियो र त्यो क्वेशन के हो हेर्नु क्वेशनमा जस्तो the number of structural isomers in C2H4Cl2 are option A 2 B 3 C4 and D5 कति लिने को हुन्छ 2 हुन्छ हो कसरी त हेर्नु यो केसमा हामी एउटा ट्रिक अप्लाई गर्ने त्यो ट्रिक के पहिला 1 1 पोजिसन राख्ने है म देखाउँछु जेमिनल भिसिनल घोक्नै पर्दैन पहिला हामी के गर्ने 1 1 त्यसपछि 1 2 1 3 सरी त्यसपछि मान्नु न अहिले त दुईटा भयो त्यो दुईटा कार्बन भयो त्यो भन्दा बढी पनि त हुन सक्छ नि 1 1 1 2 1 3 त्यसपछि 2 2 है यसरी चाहिँ यो टर्म्सहरु जुन छ हामी युज गर्नुपर्छ त हामी यहाँ कार्बन लियौं अर्को पनि कार्बन र कार्बन लिदियौं यसमा यहाँ Cl गर्यौं यसमा यहाँ Cl गर्यो भने नाम के होला फर्स्ट को नाम हामी के भन्छौं यसलाई के भन्छौं 1 2 डाइक्लोरो अनि हामी इथेन भन्छौं जसलाई हामी इथाइलिन क्लोराइड भनेर पनि पढेको हो कमन नेममा इथाइलिन क्लोराइड पढेको हो त्यस्तै यसमा गयो भने यसको 1 1 डाइक्लोरो इथेन हुन्छ र यो 1 1 डाइक्लोरो इथेन भनेको यसलाई हामी इथाइलिन क्लोराइड भन्छौं यो दुईटै एक अर्काको हाम्रो के हुन्छ
पोजिसनल आइसोमर्स हुन्छ है, दुईटै एकअर्काको पोजिसनल आइसोमर्स हुन्छ। त्यसो भए हामी C2H4Cl2 मा गयो भने टोटल आइसोमर्स हाम्रो कतिवटा? दुईटा हुने भयो। यो सोधिराख्ने क्वेसन पनि हो है। क्वेसन दुईटा वेबाट सोध्छ। एउटा सोधे हुन्छ इथाइलिन क्लोराइड एन्ड इथाइलिडिन क्लोराइड आर डट डट आइसोमर्स। कुन आइसोमर्स? त पोजिसनल आइसोमर्स लेखिदिएँ मैले। अर्को सोधेको हुन्छ कि टोटल नम्बर अफ आइसोमर्स इन दिस मलिक्युल। त यो मलिक्युलमा हामी गयो भने टोटल नम्बर आइसोमर्स कति? दुईटा हुने भयो है। कुरा बुझ्यो नि कि हामीले डिफ्रेन्ट पोजिसनमा राख्दै अनि नाम फरक आयो भने त्यो आइसोमर हो, अदरवाइज त्यो आइसोमर होइन। यस्तो हामी गरेको पनि छ एक्जाम्पल्स आइसोनियो सेक्टर पढाउने बेलामा। त्यसो भए अर्को मलिक्युल देऊ, यति बुझ्यो? यति त बुझिसक्यो नि? यस। अब त्यसो भए म अर्को मलिक्युल दिएँ है। अर्को मलिक्युल हो ल नेक्स्ट मलिक्युल। यदि मैले यहाँ C3H6Cl2 लिदिएँ कतिवटा आउँछ? C3H6Cl2 ट्राई गर्नु राम्ररी। C3H6Cl2 कतिवटा आउँछ? हो, कुशलले ठिक लेख्यो, 4वटा आउँछ। गुड, 4वटा, 5वटा होइन, 4वटा। कसरी? 1 2 3 ClCl यो भनेको 1 डाइक्लोरो भयो। त्यसपछि 1 2 3 ClCl यो भनेको 2 डाइक्लोरो भयो, 2 डाइक्लोरो। त्यसपछि फेरि कार्बन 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 यो Cl भनेको 1 2 डाइक्लोरो, 1 2 डाइक्लोरो। अनि हामी जुन एक्जाममा सोध्ने हो त्यो म यहाँ सब गराइदिने है अहिले नै, ताकि यो नम्बरवाला प्रब्लमै सल्भ हुन्छ। त्यस्तै 1 2 3 यो Cl यो भनेको 1 3 है। यो बाहेक अब हामी अरू कुनै पनि नाम लेख्न पोसिबल छ? यो बाहेक अरू कुनै पनि नाम हामी लेख्न पोसिबल छ? छैन। त अरू कुनै पनि नाम पोसिबल नभएकोले गर्दा यसमा टोटल आइसोमर्स हामी कति? 4वटा गर्छौँ है। टोटल आइसोमर्स 4वटा गर्छौँ। ओके ल, एउटा म अझै दिएँ है। त्यो भनेको C3H5Cl3 हो भने कतिवटा होला? C3H5Cl3 चेक गर्नु है। सन्देशले 5वटा लेख्यो, कोही 6वटा लेख्ने पनि होला, ऊ सफलले 7वटा लेख्यो। यतिकै भनेर भएन सफल, स्ट्रक्चर बनाएर हेर कतिवटा भयो। स्ट्रक्चर पनि बनाउनु पर्दैन, नाम तिम्रो सेम फरक आउनु पर्यो। एउटा मैले 1 1 2 गरेँ, एउटा। दोस्रो दोस्रोमा 1 2 2 गरेँ, 1 2 2। तेस्रोमा 1 2 3 गरेँ है, 1 2 3। अनि त्यसपछि अर्को के होला? एउटा 1 1 2, अर्को हाम्रो 1 2 2। त्यसपछि हामी के लेख्यौँ? 1 2 3 हो। त्यसपछि 1 1 3, 4वटा, 1 1 3 4वटा है। अरू के आउँछ? 1 3 3 त हुँदैन हो। अनि एउटा हाम्रो 1 1 1 पनि आउँछ। यस, 1 1 1 पनि हुन्छ। यसको डाइरेक्ट छैन, यही 2-3वटा सोध्ने हो जुन म गराइरहेको। 1 1 2 त आइसक्यो, 1 3 3 हुन्न।
ल हेर न, ल यहाँ म देखाउँछु है। 223 पनि हुन्न। 223 भनेकै 113 हो। हेर त, जस्तो यो पनि मेटेँ है म, चेक गर्नु। जस्तो यो 1 2 3 त क्लोरिन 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 एउटा केस है। भनेको यो भनेको के भयो, 1 1 1 भयो। त्यसपछि 1 2 3 यो भनेको यहाँ Cl, अनि त्यसपछि यहाँ Cl, यहाँ Cl है। त यसलाई हामी के लेख्यौं, 1 1 2 लेख्यौं। भनेपछि यो भयो, के भन्छ, यो भयो, अनि 1 1 2 भनेको यो पनि भयो। अब मैले अर्को 1 2 3 यहाँ Cl, यहाँ Cl, यहाँ Cl गरिदिएँ। यो भनेको 1 2 2 भयो, 2 भयो है। त्यसपछि अर्को 1 2, अर्को यहाँ 1 2 3 यहाँ Cl, यहाँ Cl, यहाँ Cl गरिदिएँ, यहाँ Cl। त यो भनेको 1 1 अनि हाम्रो कति 3 भयो, त यो पनि भयो। त्यसपछि 1 2 3 1 2 3 Cl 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 भनेको 1 2 3 यो भयो, 5वटा त आयो। अनि एकजनाले 6 र 7 लेख्यो। 6 र 7 को भन त, के आछ नाम तिम्रो, नाम भन्नु त। 5वटा त्यतिकै देखियो। 6 भनेको के, खै 133 त हुँदैन नि। 133 भनेको त यही हो नि, जतातिर धेरै सब्स्टिट्युएन्ट हो नम्बरिङ उताबाट हुन्छ है। प्रमिस 133 भनेको खास 113 हो के। 111 सफल लेखिसक्यौँ हामी, त्यो गरेर 5वटा आछ सफल। तिमीले 7वटा झन् क्लेम गरेको हो। तिम्रो नाम त म साइन्टिस्टमा राख्न लागेको थिएँ 7वटा भनेपछि त एक्स्ट्रा पत्ता लगायो भनेर, तर खै 5वटा मात्र देखियो त। यो बाहेक अरू कसैले निकालेछ भने भन। यो यस्तो नि, ट्रिकवाला मोनोभ्यालेन्टहरू एउटा मात्र ग्रुप भएको जुन छ त्यो ट्रिकबाट आइहाल्यो। अब मोर देन 1 ग्रुपवाला धेरै दिँदैन के, यही 2-3वटा दिने हो। जुन जुन सोध्छ त्यो मैले गरिदिन्छु के। स्टेरियो सोध्दैन तिमीहरूलाई। आइओईमा हाम्रो स्टेरियो आइसोमेरिजम छैन है। त्यो इन्डियन एम्बेसीमा छ, त्यो हामी पछि इन्डियन एम्बेसीको कोर्स पढ्दा पढौँला। ज्योमेट्रिकल अप्टिकल सबै छ। हामीलाई आइओईमा स्ट्रक्चरलसम्म मात्रै आउने हो, बुझ्यो हो। सम्झे पनि पुग्छ नि। 3टा त आयो अहिलेसम्म, बिना ट्रिकको हाम्रो 3टा आयो। त्यो 3टा के आयो त, एउटा C2H4Cl2 आयो, अनि दुईटामा यो दुईटा हामी Cl वालामा एउटामा कति 2 लेख्यौं, अर्कोमा 4 लेख्यौं। 3टा वालामा हामी कति 5वटा लेख्यौं, 5 चाहिँ यसको नम्बर आयो। त यसरी हाम्रो यो के भयो, 5 हुने भयो है। अब म फेरि अर्को टाइप देखाउँछु। यो मेटो 2 2 3 पनि हुन्न। 2 2 3 किन हुन्न भने तिमीले 2 2 3 भनेको त यही होइन, नम्बरिङ त यताबाट हुन्छ नि। 2 2 3 भनेको 1 2 2 हो के, 2 2 3 हुँदैन, बुझ्यो। ओके ल, त्यसो भए यो म मेट्छु है। अब यसपछि एउटा कस्तो टाइपको दिन्छ त्यो पनि म देखाउँछु, हेर्नु। जस्तो अर्को एउटा सोध्छ, अर्को एउटा हामीलाई के सोध्छ भने, यो एकदम धेरै सोध्ने क्वेसन हो है। द नम्बर अफ structural isomers in C4H8 are option A 3, B4, C5 and D6. Number of structural isomers in C4H8 are. हेर्नु, यसको लागि एउटा ट्रिक के छ हेर्नु।
जस्तो याद छ हामी एउटा कुरा पढेका थियौँ, त्यो के थियो कि CnH2n भनेको अल्किन पनि फर्मुला हुन्छ र अल्किन पनि फर्मुला हुन्छ र साइक्लो अल्केनको पनि फर्मुला हुन्छ। हामी दुईटा पढेका थियौँ, अल्किन एन्ड साइक्लो अल्केन। यस, अल्किन एन्ड साइक्लो अल्केन। त सबभन्दा पहिलो कुरो यसमा हामी के जान्नु पर्यो, हामीलाई C4H8 दिएको हो। त C4H8 हो भने हामी यहाँ हेरौँ 1 2 3 4 डबल बन्ड गर्यो भने यसको नाम के, ब्युट 1 इन त लेख्न पाउँछ नि, ब्युट 1 इन हाम्रो लेख्न पाउँछ है। र हामी अब यो 1 इन हो भने अर्को 2 इन बनाउन मिल्छ कि मिल्दैन? 2 इन बनाउन मिल्छ कि मिल्दैन? मिल्छ। त अर्को मैले यहाँ 1 2 3 4 यसलाई मैले ब्युट 2 इन लेख्ने, 2 इन गरिदिएँ है। एउटा 1 इन हो भने अर्को के भयो, 2 इन भयो। त्यसपछि फेरि अब 4वटा कार्बन हो भने हामी ब्रान्च पनि बनाउन मिल्छ। को भन्दा कममा ब्रान्च मिल्दैन, त्यो छुट्टै हामी आइसोमेरिजम पढ्न आउँछ त्यो। तर 4वटा हो भने ब्रान्च पनि बनाउन मिल्छ। यसको अर्थ 1 2 डबल बन्ड दिस, यसलाई हामी 2 मिथाइल प्रोपिन भन्छौँ, 2 मिथाइल प्रोपिन भन्छौँ। 3टा भयो है। यो ब्युट 1 इन, ब्युट 2 इन, यो भनेको 2 मिथाइल अनि के हुन्छ, प्रोपिन हुन्छ है। अब हामी ओपन चेन अब हेर त अरू बनाउने पोसिबिलिटी छ? ओपन चेनमा हामीले अरू फरक नाम भएको देखाउन मिल्छ? छैन। त छैन भने साइक्लो अल्केन, साइक्लिक पनि हो नि। त साइक्लिक हो भने हामी यहाँ के बनाइदिन पाउँछ, एउटा यस्तो बनाइदिन पाउँछ, यो भनेको साइक्लो ब्युटेन हुन्छ, यसलाई साइक्लो ब्युटेन भन्छौँ। त्यसपछि अर्को यसरी लेख्न पाउँछ, यो भनेको 1 मिथाइल अनि साइक्लो प्रोपेन हुन्छ, 1 मिथाइल साइक्लो प्रोपेन हुन्छ। त्यसो भए टोटल नम्बर आइसोमर्स यसमा कतिवटा आउँछ, टोटल नम्बर आइसोमर्स कतिवटा आउँछ, 5वटा आउँछ। यस, 5वटा आउँछ। यो एकदम धेरै सोध्ने क्वेसन हो है। है त 5वटा क्लियर भयो। एकपल्ट फेरि ओके। हामी के गर्छौँ, यो त C4H8 भनेको यसको ट्रिक भन्दा नि म यहाँ भनिदिन्छु नि, C4H8 त के हो, अल्किन हो है। अनि ट्रिक वाला त मैले सिकाएँ, ट्रिक बाहेक पनि 2-4वटा छन् जुन हामीलाई सोध्छ, त्यो पनि हामीलाई थाहा हुनु पर्यो। त C4H8 हो भने C4H8 मा हामी के गर्यौं, 4वटा, यो त C4H8 अल्किनको फर्मुला हो नि, त यसलाई मैले ब्युट 1 इन गरिदिएँ। त्यसपछि 1 इन हो भने यो अर्को ब्युट 2 इन पनि भयो, एउटा 1 इन अर्को 2 इन भयो। यस, अनि त्यसपछि हामी के गर्यौं, त मिनिमम 4वटा कार्बन हो भने हामी ब्रान्च बनाउन मिल्छ है, अल्किन र अल्केनहरुमा। त्यो नोमेनक्लेचर के भन्छ, आइसोमेरिजम छुट्टै चेन पोजिसनल पढ्दा त्यो आउँछ हाम्रो। त हामी यसलाई ब्रान्च गर्यो भने 2 मिथाइल प्रोपिन भयो। अब ओपन चेन जुन छ यसमा अरू कुनै पोसिबिलिटी छैन, हामी साइक्लिकमा जानु पर्यो। साइक्लिकमा 4वटा कार्बन भनेको साइक्लोब्युटेन भयो। त्यसपछि फेरि अब 3टामा नि मिनिमम हाम्रो के हुन्छ, कार्बन हुन्छ, त्यही भएर 1 मिथाइल अनि साइक्लोप्रोपेन भनेको हो है। त यो एकदम धेरै सोध्ने हो। त हामीलाई C4H8 दियो भने हामी के गर्छौं, C4H8 दियो भने हामी यसको 5वटा आइसोमर लेख्छौं। यति बुझ्यो? यो बुझ्यो भने फेरि अर्को एक्जाम्पल दिन्छु। यो बुझ्यो? यस, ओके। अब मैले यहाँ त्यसपछि म लास्टमा समराइज गरिदिन्छु है, आत्तिनु पर्दैन। मात्रै जे बुझाइरहेको छु त्यो पहिला बुझेन भने भन्नु, र एकचोटि म जुन छ नि यो टोटल जुन छ त्यो म एक ठाउँमा समराइज गरेर लेखिदिन्छु है, टेन्सन लिनु पर्दैन। त्यतिकै एक पेजले हामीलाई सब आइहाल्छ माइन्डमा।
अब मैले यहाँ C3H6 लेख्दिएँ, C3H6 कतिवटा होला? C3H6 के गर्ने हामी? C3H6 मा हामी गयो भने यो पनि त के हो? एउटा हामी पहिला यो पनि फर्मुला त CnH2n नै हो नि, र एउटा 1 2 3 हुन्छ, यसको नाम प्रोपिन हो है। अब यो प्रोपिन हो भने यसलाई अब अर्को नाम प्रोपिनमा लेख्न मिल्छ? मिल्दैन है, 1 यिनै रहन्छ, यो 2 लेख्नै मिलेन। त लेख्नै मिलेन भने अर्को साइक्लिक त बनाउन मिल्छ नि, यसलाई हामी के भन्छौँ? दिस इज साइक्लोप्रोपेन भन्छौँ। यो साइक्लोप्रोपेन हुन्छ, त्यही भएर यसमा टोटल आइसोमर्स हामी कति? 2टा लेख्छौँ है। टोटल आइसोमर्स कति? 2टा हुन्छ हैन। त्यसपछि अर्को एउटा हामी जानिराखौँ, यदि हामी C3H4 लिदियो भने कति हुन्छ? C3H4 नो आशिष हेर्नु, यसको लागि फर्मुला के सम्झिनु पर्यो? CnH2n-2 फर्मुला एउटा अल्काइनको हुन्छ, अर्को अल्काडाइनको हुन्छ, र त्यसपछि एउटा साइक्लोअल्किनको हुन्छ। 3टा अल्काइन, अल्काडाइन र साइक्लोअल्किनको हुन्छ है। अल्काइन, अल्काडाइन र साइक्लोअल्किन, त्यसो भए कतिवटा होला? 3वटा हुन्छ हो। एउटा हुन्छ यो CH3 C ट्रिपल बन्ड H हुन्छ, यसलाई हामी प्रोपाइन भन्छौँ, यो YNE मा आयो। अर्को डाइन भनेको हो, त्यो भनेको CH2 C डबल बन्ड CH2 हो, यसलाई हामी प्रोपा 1,2 डाइन भन्छौँ, 1,2 डाइन भन्छौँ। र एउटा साइक्लोप्रोपिन हुन्छ, यो साइक्लोप्रोपिन हुन्छ। र यसरी हेर्यो भने यसमा हाम्रो 3वटा आउँछ। अल्काडाइन त सिकाएको थिएँ बाबु, यो सुरुमै क्लासमा मैले यस्तोमा मैले भनेको थिएँ, याद होला। जस्तो यो अल्काडाइन हो भने कुनैमा पनि पहिला अल्केनको फर्मुला लेख्ने, डाइन एउटा इन भनेको -2, 2टा हो भने -4, देन फर्मुला यसको CnH2n-2 हुन्छ। यो सुरु सेकेन्ड क्लासमा, सेकेन्ड होइन फर्स्ट क्लासमा सिकाएको हो है। फर्स्ट क्लासमै कसरी फर्मुला हुन्छ भनेर भनेको हो बाबु, भनेको हो। तिमी अलि पछि जोइन गरेको होला, ठिक छ। नभने नि यति बुझ न, CnH2n-2 फर्मुला अल्काइन मात्रै नभएर अल्काडाइन पनि हुन्छ, साइक्लोअल्किन पनि हुन्छ। तिमी चेक गर्दा हुन्छ मोलिक्युल राखेर है। हो भनेको हो, भनेको हो है। ल अब यसपछि अब हेर्नु है। यसपछि अर्को टाइपमा जाउँ। त्यो म सब एक ठाउँमा फेरि समराइज गर्दुला, टेन्सन लिनु, त्यसको लागि टेन्सन चाहिँ नलिनु है। सब समराइज गरौँला। अहिले त म टेक्निक सिकाइरहेको छु कसरी हामी निकाल्ने। यस, अब हामी के गरौँ, जस्तो हामीलाई यहाँ नम्बर अफ आइसोमर्स that is structural in C तिमीलाई कति भने C8H10 दियो भने, C8H10 दियो भने के गर्ने? C8H10 त हेर्नु, यसको नि एउटा टेक्निक हो के। टेक्निक के हो भने हामी पहिला हेर्ने कि नम्बर अफ कार्बन एटम कति छ। त नम्बर अफ कार्बन एटम यदि मोर देन 6 हो भने, नम्बर अफ कार्बन एटम मोर देन 6 हो है, र नम्बर अफ कार्बन एटम मोर देन 6 र हाइड्रोजनको रेशियो जुन छ नि, हाइड्रोजनको रेशियो अल्काइन भन्दा नि कम। अब हाइड्रोजनको रेशियो अल्काइन भन्दा कम कसरी? त जस्तो अल्काइन भनेको कति? CnH2n-2,
डबल भन्दा दुईटा हाइड्रोजन कम हुन्छ, अल्काइन भनेको डबल भन्दा दुईटा हाइड्रोजन कम हुन्छ हैन। अनि त्यो भन्दा नै यदि हाइड्रोजन रेसियो कम हो भने हामी के गर्ने, डाइरेक्ट बेन्जिन रिङ राखेर ट्राई गर्नुपर्छ है। हामी डाइरेक्ट बेन्जिन रिङ राखेर ट्राई गर्छौं। त यहाँ कार्बन 8 हो, अल्काइन भइदिएको भए हाइड्रोजन कति हुनु पर्थ्यो, 8 टू द 16 - 2 भनेको 14 हुनु पर्थ्यो, तर यहाँ त 10 हो नि। यसको अर्थ अल्काइनको रेसियो भन्दा हाइड्रोजन निकै कम हो। त निकै कम हो भने यसमा हामी के गर्ने, डाइरेक्ट बेन्जिन रिङ राखेर ट्राई गर्ने। त बेन्जिन रिङ राखेर ट्राई गर्यो भने हेर त यहाँ मैले बेन्जिन रिङ लिदिए, दिस बेन्जिन रिङ। अब बेन्जिन रिङ त 6 कार्बन त आयो, अब बाँकी कार्बन हाम्रो कतिवटा छ, दुईटा। त दुईटा हो भने यसलाई हामी CH2 एन्ड CH3 लेख्दा हुन्छ कि हुँदैन, CH2 एन्ड CH3 हुने कि नहुने। त यसको नाम काउन्ट गर, 8 वटा 6 कार्बन र 2 8 कार्बन, 5 वटा हाइड्रोजन यसमा र 5 वटा माथि हो भनेको 5 5 10। त C8H10 हुन्छ है। त C8H10 भयो भने यसको नाम के भयो, दिस इज इथाइल बेन्जिन। यसलाई हामी इथाइल बेन्जिन भन्छौं है। अब अर्को एउटा केस कस्तो आउँछ, यसैलाई हामी मिथाइलमा लगिदियो भने यो CH3 भनेको यसलाई हामी अर्थोजाइलिन भन्छौं, यो भनेको ओजाइलिन हुन्छ। त्यस्तै अर्को केस मैले यहाँ लिदियो भने यहाँ CH3, यो पनि CH3, यसलाई हामी एमजाइलिन भन्छौं, एमजाइलिन भन्छौं। त्यस्तै नेक्स्ट केस यहाँ लियो भने यो भनेको CH3, यो नि CH3, यसलाई हामी पीजाइलिन भन्छौं, पीजाइलिन भन्छौं। त यसरी अर्थो, मेटा र प्याराजाइलिन तीनटै एकअर्काको कुन आइसोमर हो, तीनटैलाई एकअर्काको कुन आइसोमर, त कुनै पनि अर्थो, मेटा, प्यारा हो भने पोजिसनलै भन्ने हो है। कुनै पनि अर्थो, मेटा, प्यारा, यो त जाइलिन होइन, अरू पनि आयो भने पोजिसनल भन्ने। यसमा टोटल आइसोमर्स हामी कति, 5 वटा भन्छ है। यसमा टोटल आइसोमर्स 5 वटा हो भने, टोटल आइसोमर्स 5 वटा हो भने एकचोटि ट्राई गर्नु त, C9H12 मा 8 वटाको नजिक पुग्नु पर्यो, 8 वटाको नजिक पुग्नु पर्यो। सकिन्छ भने 8 वटै, टोटल त 5 वटा, ए सरी टोटल 4 वटा हो, 4 वटा, यस 4 वटा हो, टोटल 4 वटा। अब यहाँ जुन मैले लेखेको हो नि, सकिन्छ भने 8 वटै निकाल्नु पर्यो, नभए कति नजिकसम्म पुग्न सकिन्छ पुग्नु पर्यो। सकिन्छ भने 8 वटै, नभए कति नजिकसम्म हामी पुग्छौं पुग्नु पर्यो। सुजन 5 सम्म पुग्यो। ल म यहाँ लेख्छु नि त, ओके। यसमा हेर्नु, यसलाई हामी CH2 CH2 CH3 गर्छौं। यो भनेको प्रोपाइल बेन्जिन, दिस इज प्रोपाइल बेन्जिन भन्छौं। अर्कोतिर यो CH3, अर्को नि CH3, यसलाई हामी आइसोप्रोपाइल बेन्जिन नाम पनि जानिराख्नु, और यसलाई किमिन भन्छ है। त्यसपछि नेक्स्ट केस, यो भनेको CH3, यहाँ C2H5, यसलाई अर्थो इथाइल टोलिन भन्छौं, टोलिन भन्छौं।
है। त्यसपछि हामी यहाँ CH3 यो C2H5 लियो भने यसलाई हामी M इथाइल टोलिन भन्छौँ। त्यस्तै नेक्स्ट केस हो, यहाँ CH3 हो, यहाँ यदि C2H5 लियो भने या सिम्पली OMP भनेर बुझ्दा हुन्छ हो, अनि यसलाई P कम्पाउन्ड लेख्छौँ। त्यसपछि के हुन्छ, हामी यदि CH3 को कुरा गर्यो भने त CH3 को केसमा एउटा के हुन्छ 1 2 3 हुन्छ, अर्को 1 2 4 हुन्छ, त्यसपछि 1 3 5 हुन्छ है। टोटल गर्यो भने 8 वटा आउँछ कि आउँदैन? टोटल 8 वटा आयो कि आएन? सजिलै छ नि त। यो O हो भने OMP 3टा भयो, यो नम्बरबाट आइहाल्यो 2टा, हामी त्यो देखाइदियौँ। अस्लिमले 9 वटा लेख्यो त के हो 9 वटा भन्नु त अस्लिम? सबमा हाइड्रोजन पुग्छ। 9 वटा लेख्यो भने फेरि तिम्रो नाममा साइन्टिस्ट नलेख्छु भन। 8 वटै हुन्छ। 9 वटा तिमीले घोकेको होला, कुनै कुनै बुकले मेन्सन गरिदिएको, तर त्यो हुँदैन। ल हेर अस्लिम हेर त, लास्टकोमा एउटा 1 2 3, अर्को 1 2 4 अनि 1 3 5। अनि 1 2 5 कसरी हुन्छ हो? 1 2 5 भनेको त 1 2 3 होइन। 1 2 5 भनेको 1 2 3 होइन अस्लिम। 1 2 5 भनेको त 1 2 3 हो नि त। हो, माई मिस्टेक सर। ओके, केही छैन, मनमा आएको ट्राई गर्ने हो। हो, सेम भयो, त्यही 8 वटा हुन्छ है। ल अब अर्को एउटा अझै एउटा हामी जान्नु पर्यो, त्यो भनेको C7H10O। C7 C6H6 त बेन्जिन मात्रै भयो। ओपन चेन हुँदैन। ओपन चेनबाट त यति धेरै पोसिबिलिटी हुन्छ कि त्यो तिमीलाई दिँदैन। यस्तो आयो भने डाइरेक्ट बेन्जिन राखेर ट्राई गर्ने हो है। ल यसको भन C7H10O। यो हेर्दा पनि हाम्रो कार्बन कति हो? हुँदैन, ढिलो हुँदैन मनिष, मोर देन 6 हो। यो बेसी कुराले अर्को हाम्रो कुदाउँछ नि मनिष, डोन्ट वरी, ढिलो भएन। जति यता कन्सेप्ट क्लियर हुन्छ अर्कोतिर त कुद्छ नि है कोर्स त। C7H10 हो भने त्यसमा पनि हामी के गर्ने? बेन्जिन रिङ राख्ने, बेन्जिन रिङ। अब यो बेन्जिन रिङ राख्यो भने यो पनि कार्बन CH2OH हुन्छ कि हुँदैन? हुन्छ। त यसमा हामी गयो भने यसको नाम एउटा के हो? बेन्जाइल अल्कोहल हो, बेन्जाइल अल्कोहल। अब यसलाई हामी के लेख्न पाउँछ? यो OH CH3 हो भने यसलाई हामी ओक्रेसोल भन्छौँ, अर्थोक्रेसोल है। त्यसो भए M, अर्कोतिर हामी के लेख्छौँ? अर्को M क्रेसोल आउँछ, त्यसपछि एउटा P क्रेसोल आउँछ, प्रिक्रेसोल। र यो एरोमेटिक अल्कोहल हो भने पक्कै पनि एरोमेटिक इथर पनि बनाउन मिल्छ। यो OCH3, यसलाई हामी एनिसोल भन्छौँ। त यसरी हेर्यो भने टोटल आइसोमर्स यसको कति? 5 वटा हुन्छ है। टोटल आइसोमर्स कति? 5 वटा हुन्छ।
ल यसको भन्नु बेन्जोल्डिहाइड बन्दैन यसमा कार्बन हाइड्रोजन मिल्दैन नि बेन्जोल्डिहाइड बनायो भने बेन्जोल्डिहाइड बनायो भने त दुईटा हाइड्रोजन कम हुन्छ है हाइड्रोजन 10 त भयो नि एउटा दोस्रो तेस्रो चौथो पाँचौं यसरी C7H8 हो है C7H8 अनि यहाँ C7H 5 4 9 9 अहिलेकोमा C7H8 हो है अहिलेको C7H8 हो र एउटा यहाँ C7H9N हो यहाँ कतिवटा होला C7H9N हो कतिवटा होला हो यसमा पनि गयो भने 5 वटै हुन्छ कसरी त एउटालाई हामी बेन्जाइलअमाइन बनाउन मिल्छ CS2NH2 भनेको बेन्जाइलअमाइन हो त्यसपछि हामी के गर्छौं त त्यसपछि यसलाई हामी NH2 र CS3 गर्छौं है अर्थो हुन्छ त्यस्तै मेटा अर्को हामी प्यारा तीनटा हामी लिन्छौं र त्यसपछि एउटा केस हाम्रो कस्तो हो त यसलाई NH र CS3 हामी गर्नुपर्छ है NH र CS3 गर्नुपर्छ जसलाई हामी N मिथाइल एनिलिन भन्छौं है NHCS3 गर्छौं जुन के हुन्छ N मिथाइल एनिलिन हुन्छ बुझ्यो त यति नम्बर अफ आइसोमर सँग रिलेटेड आउने क्वेशन हो है यो यतिसम्म गरिसक्यो भने म एक ठाउँमा समराइज गरिदिन्छु एक पेजमा सबैको नम्बर हुन्छ अब त्यही हो अर्ग्यानिक भोलेटाइल सब्जेक्ट हो यसो 2 हप्ता 3 हप्तामा सर्व एकचोटी त्यो पेज चाहिँ हेरिहाल्नुपर्छ है लेखिसक्यो यो यस C9H12 मा के होइन एउटा हामी के गर्यौं भने प्रोपाइल बेन्जिन अर्को आइसो प्रोपाइल बेन्जिन लेख्यौं है अनि त्यसपछि हामी एउटालाई अर्थो इथाइल टोलिन त्यसपछि मेटा इथाइल टोलिन प्यारा लेख्यौं अनि एउटामा 1 2 3 थियो त्यसपछि 1 2 4 थियो अनि 1 3 5 थियो धेरै छैन हेर न अब तिमी आफ्नो कपी चाहिँ नहेर्नु है कपीमा लेखेको हेर्नु हुँदैन हो आइसो प्रोपाइल पनि थियो जसलाई क्युमिन CUMEN क्युमिन पनि भन्छ ल म समराइज गरे है कपी नहेरिकन खुइ नम्बर भन्नु पर्यो कपी नहेरिकन नम्बर भन्नु पर्यो ल लास्टबाटै जाउँ न लास्टबाटै जस्तो हो यो एरोमेटिक स्पेसिसमा मैले एउटा लेखेँ त्यो भनेको के C8H10 फास्ट भन कतिवटा यो सब नम्बर अफ आइसोमर्स है नम्बर अफ आइसोमर्स यस 4 C9H12 कति C9H12 8 यस त्यसपछि C7H के थियो H8O C7H8O यस 5 अनि C7H9N कति 5 यस 5 है ओके अब अल्किनमा C3H6 कति
C3H6 यसको पनि 5 हो है यस 2 C4H8 कति C4H8 सन्तोषले 44 होइन सन्तोष C4H8 5 5वटा हो है 5वटा त्यसपछि अल्काइनमा C3H4 कति C3H4 चल्क्यो C3H4 कति 3 है C3H4 मा हामी कति 3 लेख्छौं त्यसपछि हामी गइदियौ केमा अर्को थियो C2H4Cl2 कति C2H4Cl2 first yes 2 now C3H4 के भन्छ H6Cl2 के गरे हो यसमा 4 अनि C3H6Cl2 C3H6Cl2 sorry Cl3 कति आथ्यो 5वटा यस 5वटा है यतिसम्म नम्बर त हामी गरिसक्यौं अब अल्केनको त पछि गरे भइहाल्यो ल अब थियो अमाइनमा 3टा थियो एउटा C3H9N त्यो भनेको 2 + 1 + 1 4 C4H11N त्यो भनेको 4 + 3 + 1 भनेको 8 है पढेकै कुरा हो अर्को C5H13N भनेको कति 8 + 6 + 3 भनेको 17 हो भन्ने त्यसपछि अल्डिहाइड एन्ड कीटोन याद छ हामी पढेका थियौं एउटा थियो C3H6O अर्को C4H8O C5H10O अनि C6H12O कति लेखौं कति हो NH3 लगाएको थियौं त्यो भनेको कति थियो एउटा CH2 जाँदा 2 भनेको 1 + 1 2 एउटा CH2 हट्दा 2 + 1 3 यो 4 + 3 7 अनि यो हाम्रो कति थियो 8 + 6 14 छ हो त्यसपछि थियो अल्डिहाइड अल्कोहल एन्ड इथरमा हामी के लेखेका थियौं C2H6O C3H8O C4H10O and C5H12O यो 1 + 1 सेम माथिको अर्डर 2 + 1 भनेको 3 4 + 3 भनेको 7 अनि 8 + 6 भनेको कति 14 यही हो कि होइन यति हेर्नु यति नै हो कि होइन त्यो सब ट्रिक सिकाइसकेको नि ट्रिक सबै सिकाइसकेको अब एउटा बाँकी थियो अल्केनको है एउटा बाँकी के को थियो यताको मेटौं यस हेर्नु
अल्केनको के थियो भने अल्केनमा जस्तो C4H10 C5H12O C6 sorry C5H12 C6H14 C7H16 C8H18 अनि C9H20 अनि C10H22 हो भने याद छ हो यसमा हामी 2 को पावर n-4 + 1 अप्लाई गरेका थियौं यसमा 2 3 यसमा 5 है अनि यसमा हामी 9 लेखेका थियौं त्यसपछि हामी यहाँबाट यसको 18 लेखेका थियौं फर्मुला 2 को पावर n-4 + 2 त्यस्तै यसलाई हामी के लेख्छौं 18 पछि 35 यो भनेको n-4 + 3 पानी सानी मलाई थाहा छैन त्यसपछि यो 75 यो भनेको 2 को पावर n-4 प्लस यो परेन ओल्ड नम्बर अफ डिस्ट्रिक्ट है हो त्यो यतिकै नम्बर जुन छ नि पानी अफ गरिदिनु भन्यो त्यही भएर भने पानी उमालेको अफ गरिदिनु भन्यो त्यही भने के पानी सानी थाहा छैन ओके अमाइनको फेरि एकचोटि ए वेयर आर यु नाउ म काठमाडौँमा हो बाबु काठमाडौँमा यहाँ त पानी उमालेर खानुपर्छ नि जारको पानी नै उमालेर खानुपर्छ ओके ल एउटा अमाइनको गरिदिनु भनेर धेरै जनाले भन्यो है त्यो म एउटा ट्रिक भनिदिन्छु अमाइनको एकचोटि म फेरि रिभाइज गरिदिन्छु अब नेक्स्ट क्लासमा हामी ओके हामीले आईयूपीएसी नेम त पढेको छैन हैन छैन हो अब यसपछि रिमाइन्ड गराउनु नेक्स्ट क्लासमा हामी आईयूपीएसी अब नेम आईयूपैक नेम सुरु गर्छौं त्यसपछि बल्ल त्यो अब आइसोमरको मेन कुरा सब आइसक्यो अब नोमेनक्लेचर पछि बल्ल त्यो चेन पोजिसन जुन थाहै छ तिमीलाई त्यो के हो त्यो हामी गरौँला है ल अब यहाँ जुन छ नि एउटा अमाइनको भन्यो म यसैको गरिदिन्छु है C5H13N हो एउटा मैले NS ट्रिक सिकाएको थिएँ त्यो ट्रिक के थियो एकतिर कार्बन अर्कोतिर आइसोमर्सको लागि हामी दुईटा नम्बर सम्झिनु पर्छ 1 2 3 4 5 अर्कोतिर 1 1 2 4 8 1 1 2 4 8 र यसमा मैले यो नम्बर घोक्नु पर्दैन भनेको थिएँ किन एउटा कार्बनमा Cl हो भने एउटै आइसोमर त 1 मा 1 आइसोमर दुईटामा Cl एउटा हो भने 2 मा 1 आइसोमर तर तीनटा हो भने तीनटामा एउटा 1 क्लोरो अर्को के हुन्छ 2 क्लोरो भनेपछि तीनटा कार्बन हो भने दुईटा आइसोमर त यहाँ त्यही सिकाएको थिएँ यो घोक्नु पर्दैन कि त 1 2 3 4 5 अर्कोतिर 11248 सम्झिनु पर्यो होइन भने त्यही अमाइन वाला म भन्दैछु है हो नम्बर अफ स्ट्रक्चरल आइसोमरको हो कि त हामी 1 मा 1 2 मा 1 3 मा 1 1 + 1 2 4 मा 1 + 1 + 2 4 5 मा 1 + 1 + 2 + 4 भनेको 8 हुन्छ यो ट्रिक हामी सम्झिनु पर्यो है अब त्यसपछि हामीले यहाँ के गरेका थियौं त यो फर्मुला जुन छ नि CnH2n + 3 अनि n हो भने यो हाम्रो 1 डिग्री 2 डिग्री र 3 डिग्री तीनटै अमाइनको यो फर्मुला हो त हामी के गर्छौं फर्स्टमा अमाइन RNH2 हो भने
RNS2 यो NS2 हुँदा कार्बन 5 वटा भएर 5 लेख्छौँ 5 लेख्यौँ। त अब यो NH3 को अप्लाई गर्ने 5 मा कतिवटा आइसोमर छ 5 मा टोटल आइसोमर कति छ 8 हो। हो त यसलाई हामी के लेखिदिन्छौँ 8 यो हाम्रो 1 डिग्री अमाइन हुन्छ है। त्यसपछि हामी 2 डिग्री अमाइन को फर्मेट हो यो RNH यहाँ R डैश हो। एकतिर एउटा कार्बन अर्कोतिर बाँकी कार्बन लिने त एउटा कार्बन लिएर बाँकी कार्बन यो 5 मा बाँकी कार्बन कतिवटा हुन्छ 4 वटा है। बाँकी कार्बन कति 4 वटा हुन्छ। त यसमा हामी के लेख्छौँ 4 वटा हो भने 4 वटाको लागि हामी के लेख्छौँ 4 मा 4 लेख्छौँ है 4 मा 4 हुन्छ यो पनि। त्यसपछि हामी के लेख्छौँ अब हामी के गर्ने जता लोअर नम्बर हो त्यसलाई हामी एउटाले बढाउने र जहाँ बढी हो त्यसलाई एउटाले घटाउने है। त यतातिर यसलाई हामी के गर्छौँ 2 यसलाई यो NH गर्यो भने यो 3 हुन्छ यो दुईटैलाई इग्नोर गरिदिने पहिला 1 र अर्को रिमेनिङ लिने त यो 1 र यो हाम्रो कति 4 हो त 4 मा हाम्रो 4 आयो 4 मा यता 4 आयो। त्यसपछि हामी के गर्छौँ यो 1 लाई 2 गरिदिन्छौँ र यतातिर 4 3 मा जान्छ त त्यसो भए फेरि 3 भनेको यहाँ कति हो 2 हो है त 2 लिदियौँ। अब यसलाई फेरि 3 र यसलाई हामी 2 गर्यो भने यो र माथिको दुईटै सेम हो कि होइन हेर त यो र यो दुईटै सेम छ कि छैन यस त सेम हो भने यो अब लेख्न मिल्दैन के यसलाई स्टप गरिदिने त यसको अर्थ 2 डिग्री अमाइन हाम्रो कतिवटा भयो 2 डिग्री अमाइन टोटल हाम्रो कति 6 वटा भयो है। 2 डिग्री अमाइन 6 भयो 1 डिग्री अमाइन 8 भयो 2 डिग्री अमाइन हाम्रो कति 6 भयो। अब त्यसपछि 3 डिग्री अमाइन छ त 3 डिग्री अमाइनलाई पनि हामी यस्तै निकाल्छौँ के 3 डिग्री अमाइन भनेको के गर्छौँ त यो RN यो पनि R यसलाई R डैश गरिदिन्छौँ एउटा कार्बन हो यो एउटा हो त्यसो भए बाँकी कार्बन कति होला बाँकी कार्बन कति हुन्छ हो 3 वटा त C3 अब 3 को लागि अकॉर्डिंग टू ट्रिक हामी के लेखेका थियौं 2 3 मा 2 आइसोमर भयो। त्यसपछि हामी एउटालाई नचलाउने के यसलाई हामी कन्स्टेन्ट छोड्दिने नचलाउने। अब बाँकी यता 2 हो भने यो पनि कन्स्टेन्ट हो यता नि 2 हुन्छ त अब यो 2 भयो भने 2 को लागि कति हुन्छ 1 है 2 को लागि कति 1 त अब हामी हेर्दा फेरि अब चेन्ज गर्न मिल्छ फेरि चेन्ज गर्न मिल्छ मिल्दैन किनभने यसलाई 3 र यसलाई 1 गर्यो भने माथिको भइहाल्यो नि त त्यही भएर यसमा टोटल हाम्रो कति 3 हामी के भन्छौं 3 डिग्री अमाइन भन्छौं। त्यही भएर टोटल आइसोमरको कुरा गर्नु पर्यो भने हामी 8 + 6 + 3 गरेर टोटल हामी कति 17 भन्छौं। बुझ्यो अब क्लियर भयो 2-4 जना जसको छुट्या होला नेट सेट केही प्रब्लम भएर यस बुझ्यो है त यही जुन छ नि वेलकम वेलकम फेरि नबुझ्दा फेरि सोध्न मिल्छ पछि हो त अब एउटै कुरा के बुझ्नु पर्यो हामीले मजाले बुझ्यो त मैले सबै एक ठाउँमा थ्यांक्स फर एनएसट्रिक थ्यांक यू सबै मैले एउटै पेजमा हाल्दिएको हो समराइज गरिदिएको हो त हामी अब यो भोलेटाइल सब्जेक्ट मैले पहिला नै भने अर्ग्यानिक इज बेवफा रात पढो दिन सफा यो हामी पढ्न पर्छौं। अब तिमी 15-20 दिन 1 महिना 2 महिना छोड्यो भने यो उडेर जान्छ भोलेटाइल सब्जेक्ट हो यो है त एक पेज मात्रै हामी बेला बेलामा यसो 15 दिन 20 दिन पछि सर एकचोटी मात्रै पेज हेर्यो भने सब कुरा हाम्रो माइन्डमा आउँछ के यो फेरि के हुन्छ हामी यसो हेर्ने बित्तिकै फेरि माइन्डमा रिकल पनि हुन्छ यो त त्यही भएर यसलाई हामी अब आज यति राख्छौं। अब नेक्स्ट क्लासमा हामी के गर्ने अब आइयुपिएसी नेम किनभने हामी आइसो नियो धेरै मेन आउने क्वेशन्सहरु हामी गरिसक्यौं आइसो नियो सँग रिलेटेड यो आइसोमर भयो
यस्ता यस्ता सब गरिसक्यौ है। अब नेक्स्ट क्लास हामी यो नोमेनक्लेचर आइयुपिएसी नेमहरू जुन छ त्यो हामी बनाउँछौँ। म प्राइभेट कलेज छोड्या हो बाबु, सबै अमृत क्याम्पसमा हो है र पिएमा हो। ल बाई बाई, हेभ अ नाइस डे।